नमस्कार, म तपाईहरुलाई आज फोन मेनुमा आफ्नो एकाउन्ट कसरी सेटअप गर्ने भन्ने कुरा जानकारी गराउँदैछु। त्यसका लागि सबैभन्दा पहिला गुगलमा तपाई फोन मेनु भनेर टाइप गर्नुस्। फोन मेनु टाइप गरेपछि देखिने रिजल्टको पहिलो फोन मेनुको वेबसाइटमा क्लिक गर्नुस्। यसरी वेबसाइटमा क्लिक गर्दाखेरि होम पेजमा तपाईले आफ्नो एकाउन्ट सेटअप गर्ने एउटा फर्म देख्नुहुन्छ। त्यसमा तपाईको आफ्नो युजरनेम टाइप गर्नुस्। युजरनेम टाइप गर्दा कहिले पनि स्पेस प्रयोग नगर्नु होला। त्यसपछि इमेल टाइप गर्नुस्। इमेल टाइप गरेपछि पासवर्ड भन्ने सेक्सनमा आफ्नो यो एकाउन्ट लगइन गर्नका लागि प्रयोग गर्ने पासवर्ड राख्नुस्। सकेसम्म सजिलो पासवर्ड राख्नु होला। त्यसपछि यो टर्म एन्ड कन्डिसनमा एक्सेप्ट गरेपछि तपाईले रजिस्टर बटनमा क्लिक गर्नेबित्तिकै यो एकाउन्ट इन्स्ट्यान्टली रजिस्टर हुन्छ। अब तपाई फोन मेनु प्रयोग गर्नका लागि तयार हुनुभयो र अटोमेटिकली यो रेस्टुरेन्ट सेटअपका लागि यो पेज रिडाइरेक्ट हुन्छ। त्यसपछि तपाईको आफ्नो रेस्टुरेन्ट सेटअप गर्नुस्। रेस्टुरेन्टको नाम र स्लग तयार गर्नुस् र रेस्टुरेन्टको टाइटल, सबटाइटल, त्यसपछि खुल्ने बन्द हुने समय, रेस्टुरेन्टको बारेमा जानकारी अथवा तपाईको आफ्नो रेस्टुरेन्टको विषयमा केही कुरा लेख्नुहुन्छ भने यहाँनेर लेख्नु होला। यसपछि तपाईको आफ्नो रेस्टुरेन्टको इमेज, लोगोहरु अथवा कुनै चीजहरु प्रयोग गर्न सक्नुहुन्छ। मैले यहाँनेर कुनै एउटा रेस्टुरेन्टको कभर र लोगो डेमो प्रयोग गर्दै छु र कुन चाहिँ मेनुको कुन चाहिँ टेम्प्लेट तपाईलाई ठीक लाग्छ त्यो टेम्प्लेट ठीक लाग्ने टेम्प्लेटमा चुज गर्नु होला। मोस्टली प्रिफरेबल टेम्प्लेट चाहिँ सेकेन्डको हो, मोडर्न थीम। त्यसपछि अरु कुनै अप्सनमा इनेबल डिसेबल गर्न स्वयंले सक्नुहुनेछ। हेर्नुस् र यसलाई सेभ गर्नुस्। यति गरेपछि तपाईको रेस्टुरेन्ट सेटअप भइसक्यो र सेटअप भइसकेपछि रेस्टुरेन्टलाई लाइभ प्रिभ्यू गर्न सक्नुहुन्छ। तपाईको क्याटेगोरी डेमो रेस्टुरेन्ट भनेपछि रेस्टुरेन्टको एकाउन्ट सेटअप भइसक्यो भन्ने बुझ्नु पर्यो। त्यसपछि हामी मेनु सेटअप गर्नको लागि मेनु सेक्सनमा जान्छौं। ड्याशबोर्ड नेभिगेसनको मा क्लिक गर्नुभयो भने मेनुको मेनु एपियर हुन्छ र मेनु सेक्सनमा जानेबित्तिकै सबैभन्दा पहिला क्याटेगोरी एड गर्नुपर्ने हुन्छ। क्याटेगोरीका लागि जस्तो कुनै क्याटेगोरी जस्तो तपाईले मोमोबाट सुरु गर्दै हुनुहुन्छ भने मोमो भन्ने एउटा क्याटेगोरी एड गर्नु। एउटा फोल्डर भित्रको प्लस छ, एउटा चाहिँ नर्मल प्लस छ र एउटा पेन्सिल छ र डिलिट छ। यो चाहिँ सब क्याटेगोरी हो। यसमा क्लिक गर्नुभयो भने सब क्याटेगोरी एड हुन्छ। यसमा क्लिक गर्नेबित्तिकै तपाईले नयाँ आइटम थप्नका लागि यो प्लसमा क्लिक गर्नुस् र आइटमको नाम लेख्नुस्। जस्तो प्रयोग गरिसकेपछि सेभ गर्नुस्। त्यस्तै गरी अरु मोमो भित्रको मोमोमा अरु क्याटेगोरी एड गर्नको लागि फेरि प्लस चिन्हमा क्लिक गर्नुस् र यहाँनेरि सेभ गर्नुस्। यसरी सेभ गरेपछि तपाईको मेनु तयार भयो। मेनु हेर्नको लागि रेस्टुरेन्टमा गएर लाइभ प्रिभ्यू हेर्नुभयो भने देखिनेछ। त्यस्तै सुप भनेर आयो र यसरी मोमो भनेर यसरी स्टिम मोमो, फ्राइड मोमो भनेर यसरी देखिनेछ। र क्यूआर जेनेरेट गर्नको लागि तपाईको यहाँनेरि क्यूआर बिल्डर भन्ने छ। क्यूआर बिल्डरको सेक्सनमा गएर तपाईले के राख्न सक्नुहुन्छ यो इमेज डाउनलोड गरेर यसलाई क्यूआरको रूपमा तपाईले आवश्यक परेको ठाउँमा यसलाई सेटअप गर्न सक्नुहुनेछ। त्यसैगरी WhatsApp अर्डरिङ सिस्टमलाई इनेबल गर्नको लागि WhatsApp अर्डरमा अन गर्नुस् र आफ्नो मोबाइल नम्बर राख्नुस्। बित्तिकै कस्टमरले नयाँ अर्डर गरेको कुरा तपाईको WhatsAppमा जानेछ। यसरी सेभ गर्नुस् र आफ्नो एकाउन्टलाई इमेलमा गएर यसलाई भेरिफाइड गर्नु होला।